दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। आज श्री कृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा आराधना गरी मनाइँदै ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा कोरोनाका कारण भक्तजनहरूद्वारा मन्दिर बाहिरै पूजा आजा। कोरोना संक्रमण बढेको कारण भदौ 1 देखि लामो दूरीका सवारी साधन तथा अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। सीमा नाकामा थप कडाई गर्ने। गोङगुमा बस्दै आएका कृष्ण बहादुर बोहरालाई कल्पना पौडेलद्वारा नशालु पदार्थ खुवाएर हत्या गरेको खुलासा। बोहराको शव व्यवस्थापनमा छोरी पनि संलग्न रहेको प्रहरीको भनाइ। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यो सँगै धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। डोटीको आदर्श गाउँपालिका 1 मा गए राति घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु, 5 जना घाइते। अशोक खड्का अन्तर्राष्ट्रिय हिरो ताइक्वान्डो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता। अब न्युज विस्तारमा। वैदिक सनातन धर्मावलम्बीले श्री कृष्ण जन्माष्टमी पर्व मंगलबार देशभर भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइरहेछन्। श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। देशभरिका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। जन्माष्टमीका दिन पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेकामा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण मेला भने लागेन। भक्तजनहरूलाई पूजा आजाका लागि मन्दिर बाहिरैबाट व्यवस्था गरिएको थियो। स्थानीय जनप्रतिनिधि, पुजारी, मङ्गल टोल सुधार सङ्घ प्रमुख, जिल्ला अधिकारी लगायत सरोकारवाला व्यक्तिहरूले बसेको बैठकले पाटन कृष्ण मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। अन्याय र राक्षसी प्रवृत्तिबाट मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिनु भएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्ने भएको कथन छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्री कृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। सरकारले कोरोना संक्रमण बढेको भन्दै भदौ 1 गतेदेखि खुल्ने भनिएको लामो दूरीका सवारी साधन तथा अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेका मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यसअघि साउन 5 गतेको मन्त्री परिषदको बैठकले हवाई उडान र लामो दूरीको यातायात भदौ 1 गतेबाट खोल्ने निर्णय गरेको थियो। बैठकले सीमा नाकामा पनि अवैध आवत जावत जारी रहेको भन्दै थप कडाई गर्ने निर्णय गरेको छ। साथै उपत्यकाका प्रवेश गर्ने नाकामा पनि कडाई गर्ने निर्णय गरेको छ। काठमाडौँको गोङगुमा आइतबार सुटकेसमा शव फेला परेका दाङका कृष्ण बहादुर बोहराको हत्यामा कल्पना मुडभरी पौडेलको संलग्नता रहेको पाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले मंगलबार संयुक्त पत्रकार सम्मेलन गर्दै बोहराको हत्यामा संलग्न पौडेललाई सार्वजनिक गरेको हो। साथै प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगत लतपतिएको पन्जा, म्याट्रिसको टुक्रा, घाँटी कसने प्रयोग गरेको कालो रङको सल लगायत पनि बरामद गरी सार्वजनिक गरेको छ। शनिबार राति कल्पनाको कोठामा पुगेका
बोहरा र कल्पना सँगै बसेर मदिरा पिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। साथै मदिराको नशा चढ्दै गएपछि कल्पनाले दहीमा स्लिपिङ ट्याब्लेट हालेर बोहरालाई खुवाइएको पाइएको छ। पौडेलले प्रहरी बिहानमा बोहरालाई स्लिपिङ ट्याब्लेट खान दिएर सुतेपछि हथौडाले संवेदनशील अङ्गमा प्रहार गरी मारेको स्वीकारेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्यामलाल गेवालीले बोहरा र कल्पना बीच फेसबुकबाट चिनजान भएको र पछि बोहराले नक्कली फेसबुक बनाएर महिलाका निर्वस्त्र तस्बिर सार्वजनिक गर्न थालेपछि हत्या गरेको हुन सक्ने देखिएको बताउनुभयो। हत्यापछि बोहराको शव व्यवस्थापनमा कल्पनाकी छोरी पनि संलग्नता देखिएको उहाँले जानकारी दिनुभयो। उहाँले तालिम प्राप्त कुकुरको प्रयोग गरेर अनुसन्धान अघि बढाइएको उल्लेख गर्नुभयो। बिहान जुन गोङ्गोबुमा शव फेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखा को एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको भन्दाखेरि 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडवरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जो अपरेसन भनेर राखियो इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो। फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ एउटा लास भेटिएको कुरा भइहाल्यो। अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रेको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक पनि आउन सक्लान्। त्यसकारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ। सोमबार बिहान काठमाडौँको गोङ्गुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो।
त्यसको केही मिटर पर जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको ठाडीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको थियो। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। विदेह नगरपालिका 8 का 60 वर्षीय पुरुष बद्री मण्डलको कोरोनाको संक्रमणबाट मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। जनकपुर स्थित प्रादेशिक अस्पतालको कोभिड-19 विशेष अस्पतालमा करिब 18 दिनदेखि आइसियुमा उपचाररत मण्डलको गए राति कोभिड निमोनियाका कारण मृत्यु भएको कोभिड-19 अस्पतालका संयोजक डाक्टर जामुन प्रसाद सिंहले बताउनुभयो। डाक्टर सिंहका अनुसार मृतक मण्डल क्षयरोगले पनि सिकिस्त थिए। प्रमुख जिल्ला अधिकारी भट्टराईका अनुसार मृतकको ट्राभल हिस्ट्री छैन। मृतकको शव नेपाली सेनाले व्यवस्थापन गर्ने तयारी गरिरहेको प्रजीय भट्टराईले बताउनुभयो। मृतकको शव अहिले प्रादेशिक अस्पतालमै राखिएको छ। यसअघि आइतबार मृत्यु भएका 1 पुरुषमा सोमबार कोरोना पुष्टि भएको थियो। यो सँगै धनुषामा कोरोनाले मृत्यु हुनेको संख्या 3 पुगेको छ। डोटीको आदर्श गाउँपालिका 1 बाझकानी गाउँमा गए राति घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी उपनिरीक्षक जनकराज पाण्डेका अनुसार घर भत्किएर मृत्यु हुनेमा 35 वर्षीय बिस्ना लोहार, छोरा 11 वर्षीय पारस, छोरी 7 वर्षीय सिरु, अर्की छोरी 4 वर्षीय जेनिसा रहेका छन्। त्यसैगरी घाइते हुनेमा 33 वर्षीय घर मालिक लोगे लोहार, निजकी आमा 52 वर्षीय पाना सासू, 56 वर्षीय घाङ्गरी विक, सालो 13 वर्षीय इन्द्र विक तथा छोरी 2 वर्षीय अस्मिता लोहार रहेका छन्। घाइते लोगे, पाना, घाङ्गरी तथा इन्द्रको अवस्था गम्भीर रहेको र अस्मिताको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घाइतेलाई उपचारका लागि डोटीको देपाइलमा रहेको शैलेश्वरी अस्पतालमा ल्याइएको छ। सिलेटल छाएको 3 तल्ले घरमा राति सुतिरहेको बेला अचानक घर भत्किँदा उनीहरूको ज्यान गएको प्रहरीले जनाउनु भएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय मौवा नगरदहका प्रमुख तथा प्रहरी निरीक्षक वीरबहादुर बुढाको कमान्डमा प्रहरी टोली परिचालन गरिएको प्रहरी उपनिरीक्षक पाण्डेले जानकारी दिनुभयो। घर भित्र च्यातिएका शवको प्रहरी टोलीद्वारा निकाल्ने काम भइरहेको छ। घटनास्थल जिल्ला सदरमुकाम सिलगढीबाट 2-3 घण्टाको दूरीमा रहेको छ। घर भत्किएका कारण कम्तीमा पनि 10 लाख बराबरको धनमालको क्षति भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। अशोक खड्का तेकान्डो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित भएका छन्। नेपाली तेकान्डोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्का अन्तर्राष्ट्रिय हिरोज तेकान्डो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित भएका छन्। थाइल्यान्डको हिरोज तेकान्डो सङ्घले आयोजना गरेको प्रतियोगितामा अगस्त 8 र 9 तारिकमा भएको थियो। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता रहेको नेप्लिज तेकान्डो एकेडमीका अध्यक्ष समेत रहेका खड्काले जानकारी दिएका छन्। प्रतियोगितामा नेपाल सहित इन्डोनेसिया, ट्युनेसिया, भारत, मलेसिया, चीन र कोरिया गरी 7 राष्ट्रका निर्णायकको सहभागिता थियो। लकडाउनको अवधिमा भएका विभिन्न प्रतियोगितामा खड्का 3 पटक उत्कृष्ट निर्णायक चुनिएका हुन्। निर्णायकको करियरमा खड्का 7 पटक उत्कृष्ट निर्णायक बनेका छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आज श्री कृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा आराधना गरी मनाइँदै ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा कोरोनाका कारण भक्तजनहरूद्वारा मन्दिर बाहिरै पूजा आजा। कोरोना संक्रमण बढेको कारण भदौ 1 देखि लामो दूरीका सवारी साधन तथा अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान 15 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। सीमा नाकामा थप कडाई गर्ने। गङ्गुमा बस्दै आएका कृष्ण बहादुर बोहरालाई कल्पना पौडेलद्वारा नशालु पदार्थ खुवाएर हत्या गरेको खुलासा। बोहराको शव व्यवस्थापनमा छोरी पनि संलग्न रहेको प्रहरीको भनाइ।
धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु। यो सँगै धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। डोटीको आदर्श गाउँपालिका 1 मा गैराती घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु, 5 जना घाइते। अशोक खड्का अन्तर्राष्ट्रिय हिरो ताइक्वान्डो प्रतियोगितामा उत्कृष्ट निर्णायक घोषित। प्रतियोगितामा करिब 25 राष्ट्रका 350 खेलाडीको सहभागिता। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।